नमस्कार। एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिष्ठानमा सहयोग भन्ने मूल नारालाई आत्मसात गर्दै कृषि अनुसन्धान निर्देशनालय तरहरा सुनसरीले 1900 धान दिवस तथा रोपाई महोत्सवको आयोजना गरेको हो। कार्यालयमा उपलब्ध प्रविधिबारे स्थानीय तहलाई सुसूचित गराई कृषि उत्पादन वृद्धि गराउन साथै अन्य पालिकामा कृषि अनुसन्धान गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। कृषि अनुसन्धान निर्देशनालयका निर्देशक केशव प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कार्यालयमा उपलब्ध प्रविधिलाई स्थानीय निकायको कृषि कार्यक्रममा कसरी समावेश गर्न सकिन्छ भन्ने बारेमा छलफल गरिएको थियो। विभिन्न पालिकाका प्रतिनिधिको उपस्थितिमा आयोजित कार्यक्रममा अध्यक्ष श्रेष्ठले कृषिमा आत्मनिर्भरका लागि स्थानीय स्तरका किसान तथा कृषि उद्यमीलाई आवश्यक तालिम प्रशिक्षण सम्बन्धमा कार्यालयले सहजीकरण गर्ने विश्वास व्यक्त गरे। सुनसरी जिल्ला समन्वय समितिका प्रमुख राजन मेहताको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा कार्यालयमा 25 वर्षदेखि कार्यरत 7 कर्मचारीलाई सम्मान गरिएको थियो भने कार्यक्रमकै बीच नवनिर्वाचित जनप्रतिनिधिहरूलाई कार्यालयद्वारा सम्मानित गरिएको थियो। लोप हुँदै गएको बाजाका साथमा धान रोपेर कृषि अनुसन्धान केन्द्र पाकिवासले 1900 राष्ट्रिय धान दिवस मनाएको छ। नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद, कृषि अनुसन्धान केन्द्र पाकिवासले धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिष्ठानमा सहयोग भन्ने मूल नाराका साथ केन्द्रको कार्यक्षेत्र स्थित साउथ क्षेत्रमा प्रमुख अतिथि लगायतले धान रोपेर 1900 राष्ट्रिय धान दिवस मनाएको हो। खेतमा काम गरी दही चिउरा खाएर धान रोप्ने दिनका रूपमा रहेको यस दिवसको अवसरमा धान रोप्दै खेतैमा हातमा धानको बिउ लिएर पानीमा रुच्दै प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी युवराज कटेलले मौलिक र सांस्कृतिक परम्पराका साथमा पुरानो पुस्ताको जस्तै गरेर गोरु र हलोको सहायताले जोत्दै बाउसे गर्दै आली लगाउँदै सिमसिम पानीमा आमाका साथमा धान रोपेको याद दिलाएको बताउँदै लोप हुन लागेको आफ्नो संस्कृतिलाई उजागर गर्न पाएकोमा खुसी व्यक्त गरे। अखिल नेपाल किसान महासङ्घ दोलखा जिल्ला कमिटीको आयोजनामा भिनापा 5 बिरुवामा धान दिवस भव्य रूपमा सम्पन्न भएको छ। नेकपा एमाले दोलखा जिल्ला कमिटी भिनापा 5 नम्बरका वडाध्यक्ष बाबु श्रेष्ठ लगायतको सहयोगमा धान दिवस अखिल नेपाल किसान महासङ्घ दोलखामा मनाएको छ। किसानलाई सङ्गठित बनाउने उद्देश्यले धान दिवस मनाउन नेकपा एमाले दोलखाले अभियान सुरु गरेको छ। अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य एवं नेकपा एमाले दोलखाका युवा नेता केशव चौलागाई भन्छ, पार्टी संगठनलाई मजबुत बनाउन किसानकोमा निरन्तर जाने अभियान नेकपा एमाले बनाएको छ। धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नारासहित अवसर पर्वलाई मध्यनजर गर्दै गुल्मीमा 1900 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। कृषि ज्ञान केन्द्र गुल्मी तथा इस्मा गाउँपालिकाको आयोजना र धान पकेट सञ्चालन समन्वय समितिको व्यवस्थापनमा उक्त कार्यक्रम आयोजना गरिएको हो। इस्मा गाउँपालिका 3 अन्तर्गत जाब्लुङ फाँटमा स्थानीय कृषकहरूसँग जिल्ला र पालिकाबाट गएका प्रतिनिधिहरू, राजनैतिक दल, कार्यालय प्रमुख तथा विभिन्न आमा समूह लगायतको सहभागितामा बाजा गाजाका साथ रोपाई दिवस मनाइएको हो। रोपाई महोत्सवमा कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले गुल्मीमा 9153 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको जानकारी दिएका छन्। सीमा नाकामा जनचेतना जगाउने उद्देश्यले पूर्वी सीमावर्ती नाका झापाको काकरभित्तामा डिजिटल डिस्प्ले बोर्ड सञ्चालनमा ल्याइएको छ। बुधबार एक कार्यक्रमका बीच मेचीनगर नगरपालिका मेयर गोपालचन्द्र बुढाथोकीले डिस्प्ले बोर्डको उद्घाटन गरेका थिए। इलाका प्रहरी कार्यालय काकरभिटाको आयोजनामा मानव बेचबिखन तथा ओसार पसार विरुद्ध अन्तर्क्रिया सम्पन्न भएको थियो। कार्यक्रममा मानव बेचबिखन अनुसन्धान ब्युरो काठमाडौँका प्रमुख एसपी दानबहादुर मल्लले अवैध हात हतियार, मानव बेचबिखन र लागु औषध मध्ये मानव बेचबिखनलाई तेस्रो ठुलो अपराधको रूपमा कानुनले लिएको बताए, जसका कारण प्रत्येक वर्ष 150 अर्ब अमेरिकी डलर बराबर
को कारोबार रोक्ने गरेको उनको भनाई छ। एसपी मल्लले मानव बेचबिखन मध्य 66% बेचबिखन यौनजन्य शोषणका लागि हुने, त्यस बाबत 2,70,00,000 वयस्क र 1,30,00,000 बच्चाहरू बेचबिखनको जोखिममा रहेको जानकारी दिए। विगतमा यौनजन्य कार्यमा हुने अपराध हाल आएर मानव अङ्गको लागि समेत मानव तस्करी हुने गरेका घटना प्रशस्तै हुने गरेका छन्। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख बुढाथोकी, विशिष्ट अतिथि उपप्रमुख मीना पोखरेल उप्रेती, इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी ज्ञान कुमार महतो लगायतले आफ्ना धारणा राखेका थिए। कञ्चनपुरको बेलडाडी गाउँपालिकाले 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव भव्यताका साथ मनाएको छ। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ 19औं राष्ट्रिय धान दिवस मनाइएको बेलडाडी गाउँपालिका कृषि विकास शाखाका प्राविधिक नीरज शर्माले जानकारी दिए। बुधबार बेलडाडी गाउँपालिका वडा नम्बर 5 स्थित किसानको खेतमा गाउँपालिकाका अध्यक्ष हरिशचन्द्र राणा, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज जोशी सहित कर्मचारीहरू, विभिन्न वडाका अध्यक्ष तथा सदस्यहरू, पत्रकार र किसानहरूको उपस्थितिमा धान रोपेर दही चुरा समेत खाएर 19औं राष्ट्रिय धान दिवस मनाइएको हो। 40 वर्ष अघि स्थानीय चक्लाबन्दी गरेर खेती रोप्न सुरु गरिएको कुस्मा 11 को पकुवा 8-205 मा 19औं धान दिवस मनाइएको छ। पर्वतकै जेठो साना किसान कृषि सहकारी संस्था लिमिटेड, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ बागलु र कृषि ज्ञान केन्द्र पर्वतको समन्वयमा 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाइएको हो। तत्कालीन स्थानीय भूमिराज रखालले रैथानी प्रविधि मार्फत गरा बिराउने अभियान अन्तर्गत चक्लाबन्दी खेती विस्तार गरेको इतिहासको सम्झना गर्दै धान दिवस मनाइएको हो। सहकारीका अध्यक्ष डम्बरबहादुर विकले 4 दशक अघिदेखि नै फाँटमा गरा चक्ला बनाउने मान्यता अनुसार चक्लाबन्दी खेती गरिएको बताए। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुर स्थित रहेको रामखण्ड खोलामा उम्रेका जलकुम्भी झार सशस्त्र प्रहरी बल बेलासपुरले सरसफाई गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 26 गण बेलासपुरका नायब प्रहरी उपरीक्षक रोशन घिमिरेले दिएको जानकारी अनुसार वर्षाको समयमा खोलामा रहेको जलकुम्भी र झारले गर्दा खोलाको बहावलाई अवरोध गरी नजिकैको गाउँ बस्ती डुबान हुन सक्ने अवस्थालाई मध्यनजर गरी सफा गरिएको हो। 47 जनाको सशस्त्र प्रहरी टोलीले अन्दाजी 1.5 किलोमिटर क्षेत्रफलमा फैलिएको जलकुम्भी झार सफा गरेको हो। कृषि र पशुपालनलाई प्रोत्साहन गर्ने उद्देश्यले सङ्खुवा सभाको धर्मदेवी नगरपालिकामा पशुपालक कृषकलाई पशुपालन सम्बन्धी तालिम प्रदान गरिँदैछ। करुणा फाउन्डेसनको सहकार्य र धर्मदेवी नगरपालिकाको आर्थिक सहयोग र गुडलक एजुकेसन ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडको आयोजनामा तालिम सञ्चालन हुँदै आएको हो। नगरपालिकाका सबै वडाका अपाङ्गता भएका व्यक्तिलाई पशुपालन तालिम दिएर आर्थिक सुधार गर्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको जनाएको छ। परम्परागत पशुपालन प्रक्रियालाई नयाँ प्रवृत्ति समावेश गरी अपाङ्गता भएका नगरवासीलाई आर्थिक रूपमा सबल बनाउनु नै तालिमको मुख्य उद्देश्य रहेको गुडलक एजुकेसन ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडका प्रबन्धक निर्देशक रेवती निरौलाले जानकारी दिए। धान बाली रोपाईको समयमा मर खाद्य सहज आपूर्ति सरकारले नगरेकोमा आन्दोलनमा उत्रिने नेकपा एमाले सिराहाले चेतावनी दिएको छ। जिल्ला समन्वय समितिले पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपा एमाले जिल्ला कार्यालय समिति सिराहाले विभिन्न 6 सूत्रीय माग अगाडि सारेको छ। नेकपा एमाले सिराहा अध्यक्ष चन्देश्वर मण्डल हस्ताक्षर गरेको ज्ञापन पत्रमा किसानलाई समयमै मल खाद्यको व्यवस्था गर्नुपर्ने, जिल्लामा व्याप्त रहेको कालोबजारी, घुसखोरी, तस्करी नियन्त्रण गर्नुपर्ने, झुट्टा मुद्दामा नागरिकलाई फसाउने काम रोक्नुपर्ने, लागू औषधको ओसार पसार बन्द गर्नुपर्ने, अर्धन्यायिक कार्यालयमा रहेको पुराना मुद्दाहरूको अविलम्ब फैसला गर्नुपर्ने र खानी उत्खनन गर्दा मापदण्डको पालना गर्नुपर्ने माग अगाडि सारिएको बताएका छन्। पत्रकार सम्मेलनमा नेकपा एमाले सिराहा जिल्ला उपाध्यक्ष एवं सिराहा नगरपालिका मेयर डाक्टर नवीन कुमार यादवले सबैभन्दा बढी किसानलाई पीर मार्का परेको र सरकारले कानमा तेल राखेर सुतेको आरोप लगाएका छन्। धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नारालाई आत्मसात गर्दै कृषि अनुसन्धान निर्देशनालय तरहरा सुनसरीले 19औं धान दिवस तथा रोपाई महोत्सवको आयोजना गरेको छ। कार्यक्रममा उपलब्ध प्रविधिबारे स्थानीय तहलाई सुसूचित गराई कृषि उत्पादन वृद्धि गराउनुका साथै अन्य पालिकामा कृषि अनुसन्धान गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। कृषि अनुसन्धान निर्देशनालयका निर्देशक केशव प्रसाद श्रेष्ठ को अध्यक्षतामा सम्पन्न कार्यक्रममा कार्यालय
बारेमा उपलब्ध प्रविधिलाई स्थानीय निकायको कृषि कार्यक्रममा कसरी समावेश गर्न सकिन्छ भन्ने बारेमा छलफल गरिएको थियो। विभिन्न पालिकामा प्रतिनिधिको उपस्थितिमा आयोजित कार्यक्रममा अध्यक्ष श्रेष्ठले कृषिमा आत्मनिर्भरताका लागि स्थानीय स्तरका कृषक तथा कृषि उद्यमीलाई आवश्यक तालिम प्रशिक्षण सम्बन्धमा कार्यालयले सहजीकरण गर्ने विश्वास व्यक्त गरे। सुनसरी जिल्ला समन्वय समितिका प्रमुख राजन मेहताको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा कार्यालयमा 25 वर्षदेखि कार्यरत 7 जना कर्मचारीलाई अवार्ड तथा सम्मान गरिएको थियो। राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपाल तनहुँ शाखाले तेस्रो हिले महोत्सव आयोजना गरेको छ। प्रतिष्ठानको उद्घाटन गर्दै ब्यास नगरका प्रमुख वैकुण्ठ न्यौपानेले कृषि क्षेत्रमा स्थानीय सरकारले लगानी गर्ने प्रतिबद्धता व्यक्त गरे। प्राचीन परम्परागत मूल्य र मान्यतालाई आत्मसात गर्दै किसानहरूको विशेष दिनमा दही चिउरा खाने प्रचलन रहेको बताए। कृषि प्रधान देश नेपालमा किसानहरूलाई सम्मान गर्न यो धान पर्व मनाइएको बताए। जिल्लाका अधिकांश खेतीयोगी स्थानहरू याम्पा फाट, 1700, फराक चौर, साङ्गे फाट, म्याग्दे फाट, हिमाद फाट लगायतका स्थानहरूमा उत्पादन हुने विभिन्न जिल्लाहरूमा निर्यात गरिएको छ। राष्ट्रिय धान दिवसको अवसर पारेर श्रीग्राम लक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले असार 15 धान दिवसको रूपमा मनाएको छ। कृषि, वित्त, व्यापार र उपयोग जोडी समृद्ध समाजको निर्माण, ग्राम लक्ष्मीको अभियान भन्ने मूल नाराका साथ धान दिवस मनाएको हो। रङ्गेली नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालयको 15 बिघा खेती 10 वर्षका लागि भाडामा लिएर विधिवत रूपमा धान खेती सुरु गरिएको हो। राष्ट्रिय धान दिवस कार्यक्रमको प्रमुख अतिथि प्रदेश कमिटी सदस्य एवं क्षेत्र नम्बर 5 कका इन्चार्ज मनोज अग्रवाल, वरिष्ठ अतिथि रङ्गेली नगरपालिका 6 का वडा अध्यक्ष सुजित मण्डल, सन्तोष शाह, ग्राम लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सन्तोष मण्डल, संस्थाका सहसचिव अशोक मण्डल, स्थानीय डिली घिमिरे लगायतको समेत उपस्थिति रहेको थियो। जिल्लाको सिमकोट स्थित डाँडा पयामा रहेको थाया मथुरे खानेपानी आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सिमकोट 7 का 72 घर धुरीलाई लक्षित गरेर खानेपानी आयोजनाको निर्माण भइरहेको हो। खानेपानी सिंचाइ तथा ऊर्जा विकास कार्यालयका अनुसार आयोजनाको करिब 95% काम सकिएको छ। अब रिजर्भ ट्याङ्कीलाई घेरबार गर्न मात्रै बाँकी रहेको छ। कर्णाली जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको 40 लाख र स्थानीय श्रमदान 8 लाख गरेर 48 लाखमा खानेपानी आयोजना निर्माण भएको हो। जिल्ला ट्राफिक कार्यालय पर्वतले शिवालय चोकमा डमी ट्राफिक प्रहरी राखेको छ। मध्य पहाडी राजमार्ग निर्माण सम्पन्न पछि सवारीको गति तीव्र हुँदा दुर्घटनाको खतरा न्यूनीकरण गर्न डमी ट्राफिक प्रहरी राखिएको हो। पुष्प बजारको व्यस्त राजमार्ग भएका कारण पनि सवारीको तीव्र गतिलाई घटाउन ट्राफिक प्रहरी जस्तै देखिने डमी प्रहरी राखिएको हो। ट्राफिक प्रहरीको न्यून संख्या रहेको पर्वतमा राजमार्गमा ट्राफिक नियम उल्लङ्घन गर्ने घटना घट्ने भएका हुँदा पनि डमी प्रहरी विकल्पको रूपमा प्रयोग गरिएको प्रहरी नायब उपरीक्षक शिवराज थोकीले बताए। राजमार्ग विस्तार गरेर 4 लेन बनाएपछि सवारी चाप तीव्र रहेको पर्वत सदरमुकाममा चर्को आवाजमा मोटरसाइकल चलाउने तथा तीव्र गतिमा सवारी हाँक्ने गतिविधिहरू बढिरहेका छन्। अव्यवस्थित पार्किङ पनि पछिल्ला दिनहरूमा बढ्दै जान थालेपछि डमी प्रहरीको सहायताले यस्ता गतिविधिहरू घटाउन सकिने जिल्ला ट्राफिक कार्यालय पर्वतले जनाएको छ। प्रभावकारी रूपमा 24 घन्टे सुरक्षित सुत्केरी सेवा सञ्चालन गर्दै आएको सुनसरीको इटहरीमा रहेको परिवार स्वास्थ्य केन्द्रमा अपरेसन गरी सुत्केरी गराउने प्रविधि पनि भित्र्याउने प्रयास भइरहेको जनाइएको छ। नेपाल परिवार नियोजन संघ सुनसरी लगायत अन्तर्गत रहेको स्वास्थ्य केन्द्र इटहरीमा सुरक्षित सुत्केरी सेवाले नै उल्लेख्य रूपमा सेवाग्राहीहरू आउने गरेको भए पनि अपरेसन पद्धतिबाट सुरक्षित गराउने सेवा नभएको तर्फ अपरेसन सेवा समेत विस्तारको योजना बनाइएको बताइएको छ। परिवार स्वास्थ्य केन्द्र इटहरीमा अपरेसन पद्धति बाट सुत्केरी गराउने सेवा नभएका कारण अपरेसन गर्नुपर्ने गर्भवती महिलाहरू बाहिर जानुपर्ने बाध्यता हटाउन अपरेसन सेवा समेत सञ्चालन गर्न पहल भइरहेको केन्द्रका प्रमुख कुमार गिरी बताउँछन्। केन्द्रमा नियमित चेक जाँच र परामर्श सहज रूपमा पाए पनि अपरेसनबाट बच्चा जन्माउनु पर्ने अवस्था आएपछि सेवाग्राहीहरू धरान र विराटनगर जानुपर्दा आफूहरूलाई समस्या हुने महिलाहरूले गुनासो गर्दै आएका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई छाता र झोला वितरण गरेको छ। नगरपालिकाले झोला र छाता वितरण गरेकोमा महिला स्वास्थ्य स्वयंसेविकाहरू खुसी भएका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रोत्साहन कार्यक्रम अन्तर्गत नगरभित्र रहेका 12 वडा 155 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप झोला र छाता वितरण गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण आचार्यले बताए। वर्षा याममा घर घरमा हिँड्न छाता र स्वास्थ्य सामग्री र रजिस्टर राख्नका लागि झोला प्रदान गरेकोमा आफूहरू खुसी भएको सन्धिखर्क 5 की महिला स्वास्थ्य स्वयंसेविका गोमा भुसालले बताइन्। झोला र छाता वितरण गर्दै नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, नगर उपप्रमुख मिश्रा आचार्य र प्रमुख प्रशासकीय अधिकृत नारायण हरियालले महिला स्वास्थ्य स्वयंसेविकाहरू समाज परिवर्तनका संवाहक भएको बताउँदै आगामी दिनमा पनि स्वयंसेविकाहरूको प्रोत्साहन तथा सम्मान कार्यक्रम गर्ने बताए। गर्भवती जाँच, सुत्केरी महिला बालबालिकाले लगाउने खोपका कार्यक्रम लगायत विभिन्न कार्यक्रममा स्वयंसेविकाहरू अग्रस्थानमा रहेर काम गरेकाले उनीहरूको सम्मान र प्रोत्साहनको लागि कार्यक्रमको आयोजना गरिएको स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुलीले बताए। जिल्ला प्रशासन कार्यालय मोरङले रङ्गेली, सुनरवर्सी, थनपालथान र रतुवामाई नगरपालिकालाई लक्षित गरेर बाढी प्रकोपमा फँसेकाहरूका लागि उद्धार गर्न सहज होस् भनेर सबै पालिकाको बीचमा रहेको इलाका प्रहरी कार्यालय रङ्गेलीलाई राफ्टिङ डुङ्गा दिएको छ। बाढी प्रकोपबाट सर्वसाधारणहरूलाई बाढी आएको समयमा सुरक्षित राख्नुका साथै डुबान, कटान जस्ता विपदको समयमा उद्धार कार्यका लागि प्रहरीलाई सहज होस् भन्दै राफ्टिङ डुङ्गा दिएको हो। सोही क्रममा पूर्व तयारी स्वरूप इलाका प्रहरी कार्यालय रङ्गेली र सशस्त्र प्रहरी बल बीओपी का प्रहरी निरीक्षक कमल बहादुर अधिकारीको टोलीले पोखरीमा अभ्यास गर्नुका साथै प्रहरीसँग भएका अन्य उद्धार सामग्री सहित संयुक्त अभ्यास गरिएको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक शैलेश नेपालले बताए। जननेता मदन भण्डारीको 71 जन्म जयन्तीको अवसर पारेर बाँकेमा विविध कार्यक्रमको आयोजना गरिएको छ। नेकपा एमाले सम्बद्ध प्रेस चौतारी नेपाल बाँकेले जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्र विषयक अन्तरसंवादको कार्यक्रम आयोजना गरेको हो। प्रेस चौतारी नेपाल बाँकेमा आबद्ध संचारकर्मी सहभागी भएको अन्तरसंवाद कार्यक्रममा नेकपा एमाले बाँकेका इन्चार्ज तथा केन्द्रीय सदस्य सूर्य ढकाल, केन्द्रीय सदस्य दिपाल शर्मा, नेकपा एमाले बाँकेका अध्यक्ष किस्मत कुमार कक्षपति, उपाध्यक्ष दिल्ली ले मदन भण्डारीको राजनैतिक आदर्श, जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रताका बारेमा चर्चा गरेका थिए। जननेता मदन भण्डारीको 71 जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसन बाँकेले आयोजना गरेको रक्तदान कार्यक्रममा 27 जनाले रक्तदान गरेका थिए। नेपाल राष्ट्रिय शिक्षक संगठन धनकुटाले विभिन्न माग राख्दै धनकुटा नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। नगरपालिका क्षेत्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको बैंक खातामै मासिक तलब भत्ता उपलब्ध गराउने लगायतका मागहरू सहित ज्ञापन पत्र नगर प्रमुख चिन्तन तामाङलाई बुझाइएको हो। सो ज्ञापन पत्रमा धनकुटा नगरपालिका भित्रका सम्पूर्ण ईसीडी शिक्षक, बाल विकास तथा विद्यालय कर्मचारीको पारिश्रमिक, नेपाल सरकारको आर्थिक वर्ष 2079-80 बजेट ताकेता बमोजिम उपलब्ध गराउनुपर्ने, नगरपालिकामा शिक्षकहरूको दरबन्दी मिलान गर्दा पालिकाभित्र रिक्त हुँदै जाने दरबन्दी मात्र पठाउँदै जाने, अन्य पालिका वा जिल्ला रोजे स्वैच्छिक रूप सरुवा जान दिने व्यवस्था मिलाउन भनिएको छ। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख चिन्तन तामाङले हामीहरू ज्ञापन पत्रका विषयमा छलफल गर्छौँ, गर्न सकिने जति गर्दैछौँ भनेर शिक्षकहरूलाई आश्वस्त पारे। दोलखा जिल्लामा एक हप्तामा सरदर एकजना आत्महत्या गरी ज्यान गुमाउने गरेका तथ्याङ्क प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दोलखाको तथ्याङ्क अनुसार यस आर्थिक वर्षमा 51 जनाले आत्महत्या गरेको देखिएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेल भन्छन्, अब 2078-79 दोलखा जिल्लामा छुन्डिएर 45 जना विष सेवन गरेर 6 गरी 51 जनाले आत्महत्या गरेका छन्। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर धनकुटामा समृद्धिका लागि वन भन्ने नाराका साथ धनकुटाको सल्लेरी राष्ट्रिय वनमा वृक्षारोपण गरी मनाइएको छ। सल्लेरी राष्ट्रिय वनको कार्यक्षेत्र 5 र 6 साथै हिमदलगढ सल्लेरी ब्यारेकको परिसर क्षेत्रमा समेत गरी 1.9 हेक्टरमा वृक्षारोपण गरिएको छ। धनकुटाका प्रमुख जिल्ला अधिकारी युवराज कटेलको प्रमुख आतिथ्यता तथा डिभिजनल वन अधिकृत मेघराज राईको अध्यक्षतामा खोटे सल्ला, कल्की फुल, तेजपात, कपुर र समी लगायतका विभिन्न
3,200 बिरुवा वृक्षारोपण गरिएको थियो। राणाकालदेखि संरक्षण गरिदै आएको सलेरी वन क्षेत्रका खाली ठाउँमा वृक्षारोपण गरिएको डिभिजन वन अधिकृत राईले जानकारी दिए। कार्ययोजनामा उल्लेख भए अनुसार पुराना रुखहरूलाई वार्षिक रूपमा कटान गरी नयाँ सल्लाह र विभिन्न जातका बिरुवा रोप्ने योजना अनुसार राष्ट्रिय वृक्षारोपण दिवसका दिन सो क्षेत्रमा वृक्षारोपण गरिएको राईले बताए। वृक्षारोपणमा जिल्लाका सुरक्षा निकाय साथै सरकारी तथा गैर सरकारी क्षेत्रका प्रमुख तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। हुम्लाको सदरमुकाम सिमकोटमा ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 5 र 6 का 60 वर्षभन्दा माथि उमेरका स्थानीय ज्येष्ठ नागरिकहरूका लागि उक्त मनोरञ्जनात्मक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको हो। उक्त अन्तर्क्रिया कार्यक्रम सामाजिक विकास कार्यालयले 15 दिनसम्मका लागि सञ्चालन गर्ने भएको सो कार्यालयका प्रमुख हर्क बहादुर बस्नेतले बताए। सामाजिक विकास कार्यालय हुम्लाको आयोजनामा ज्येष्ठ नागरिकको सम्मान र सुरक्षा गरौँ, मर्यादित समाजको आधार रोपौ भन्ने मूल नाराका साथ ज्येष्ठ नागरिकको ज्ञान सिप अनुभव एक आपसमा साटासाट गर्ने ज्येष्ठ नागरिकमा एक्लोपन तथा तनाव व्यवस्थापन सम्बन्धी 15 दिने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। सदरमुकाम सिमकोट भित्रका 2 वटा वडाका ज्येष्ठ नागरिकहरू घरमै गुम्सिएर बसिरहँदा तनावग्रस्त हुने भएपछि सो कार्यालयले 15 दिनसम्म उनीहरूलाई आनन्द रूपमा मनोरञ्जन दिलाउनका लागि उक्त कार्यक्रम गरिएको प्रमुख बस्नेतले जानकारी दिए। प्रमुख बस्नेतका अनुसार असार 28 गतेसम्म ज्येष्ठ नागरिकहरूले एक आपसमा दुःख सुख साटासाट गर्ने फलाखुसारी लगायतका विभिन्न खेलका माध्यमहरूबाट पनि मनोरञ्जन गर्ने भएका छन्। त्यस्तै उनीहरूले दैनिक 4 घण्टाको अवधिमा पुरानो सांस्कृतिक झल्काउने फाग धमारी, चार्ल्स डची, चुटकिला र देउडा गीत जस्ता गीतहरूले एक आपसमा रमाइलो गरिने भएको छ। रूपन्देहीका बजिर शाहको परिवारले शुद्धधन गाउँपालिकाको 15 बिगा जमिनमा फलफुल खेती गरिरहेका छन्। उनको फलफुल बगैँचामा 1,000 आँपका बोट छन् भने 400 कागती र केही अम्बाका बिरुवाहरू पनि रहेका छन्। कृषिमा आमदानीको राम्रो सम्भावना देखेर लगानी बढाएको उनको भनाइ छ। 4 दशक भन्दा बढी समय बुटोलमा फलफुल थोक व्यवसाय गरेका उनको परिवार अहिले तरकारी फलफुल खेतीसँगै पशुपालन कार्यतिर लागेको छ। बगैँचामा एभोकाडो, बयर, सुन्तला पनि फलेको छ। मेहनत गरे तराईमा सुन्तला फल्छ भन्ने उदाहरण पनि यो परिवारले देखाएको छ। 8 वर्ष अघि रोपेको आँप गत वर्षदेखि फल्न थालेको छ। यो वर्ष आँपबाट 1,00,000 आमदानी गरिसकेको परिवार बगैँचासम्म पुग्ने मोटर बाटो नहुँदा भने समस्यामा छ। परिवारमा 4 भाइ मध्ये कान्छा नुरल शाहले फलफुल बगैँचा रेखदेख गर्दै आएका छन्। बगैँचा सँगै कृषि फर्ममा अहिले 45 वटा गाई भैँसी रहेका छन्। यसलाई बढाएर 200 बनाउने लक्ष्य परिवारको छ। साथै पाउडर दुध उत्पादनको योजना समेत बनाइएको छ। अहिले भने यहाँको दुध सिधै उपभोक्ताकोमा जाने गरेको छ। फर्ममा हाँस, कुखुरा र माछा पालन पनि गरिएको छ। फर्ममा 20 जनाले प्रत्यक्ष रोजगार समेत पाएका छन्। लायन्स क्लब अफ तनहुँले निशुल्क मासिक स्वास्थ्य शिविर आयोजना गर्ने भएको छ। शारीरिक र मानसिक रूपले अशक्त भएकाहरूलाई निशुल्क उपचार सेवा उपलब्ध गराइने लायन्स क्लब अफ तनहुँका अध्यक्ष राजु दाहालले बताए। जीवनका हरेक आरोह अवरोहबाट निराश भएकाहरूले 3 प्रतिदिन आत्महत्या गर्ने संख्या बढेकाले आत्महत्या कम गराउने उद्देश्यले निशुल्क उपचार र औषधि निशुल्क सेवा दिने अध्यक्ष दाहालले बताए। यसै गरी मनोविद सीता भण्डारीले आगामी असारको 18 गते उक्त शिविरको आयोजना गरिने बताइन्। मनोविद भण्डारीले रोग लागेपछि भन्दा रोग लाग्न नदिन उच्च सतर्कता अपनाउनु पर्ने बताइन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका अर्घाखाँचीले आर्थिक वर्ष 2079-80 का लागि 86,36,69,000 नीति तथा बजेट सार्वजनिक गरेको छ। मंगलबार नगरले पत्रकार सम्मेलन आयोजना गरी उक्त नीति तथा बजेट नगर प्रमुख झविलाल थापाले सार्वजनिक गरेका हुन्। सार्वजनिक बजेटमा पर्यटन पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राख्नुको साथै प्रस्तावित बजेटमा विद्यालयसँग नगरपालिका, गर्भवती महिलाहरूको घुम्ती सेवा शिविर, अल्ट्रासाउन्ड सेवा, सुरक्षित मातृत्व सेवा, ज्येष्ठ नागरिक हेरचाह घर दैलो, धार्मिक तथा पर्यटक क्षेत्रको विकास, मकै पकेट, मकै मिसन पकेट, पशुपालन तर्फ बाख्रा पकेट, अदुवा बेसार पकेट, कागती तथा किबी बगैँचा स्थापना, रिचार्ड पोखरी निर्माणको अवधारणा, सहायक बाटाहरूको स्तर उन्नति जस्ता महत्वपूर्ण विषयलाई नीति तथा बजेटमा समावेश गरिएको छ। नगर प्रमुख झविलाल थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नगर उपप्रमुख बालकृष्ण बन्जाडे, प्रमुख प्रशासकीय अधिकृत लीलबहादुर राउत छेत्री, योजना अधिकृत हरिश्चन्द्र भूषाल, नगर स्थित राजनैतिक दलका प्रमुख वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्यहरू, नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्ष अशोक खनाल, प्रदेश सदस्य प्रेम नारायण आचार्य तथा जिल्ला स्थित संचार कर्मीहरूको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन शेषकान्त घिमिरे ओसनले गरेका थिए।
जलस्रोत तथा सिंचाइ डिभिजन पर्वतको वार्षिक प्रगति 50% पनि पुगेको छैन। आर्थिक वर्ष 2078-79 वित्तीय भौतिक प्रगति जम्मा 48% मात्रै पुगेको हो। 7 स्थानीय तह रहेको पर्वतमा 3,000 हेक्टर भन्दा बढी सिंचित क्षेत्र छ। कार्यालयका अनुसार प्रदेश पुँजीगत 11,11,95,000 बजेट रहेकोमा जम्मा 4,68,00,000 खर्च भएको हो भने यस्तै मझौला सिंचाइ अन्तर्गत 3,50,00,000 मध्य 2,49,00,000 खर्च भएको छ। यस्तै कार्यालयमा प्राप्त समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना 3,09,00,000 बजेटमा पुरै कार्यान्वयन भएको हो भने मर्मत 4,05,00,000 संघीय कार्यक्रम बजेट सबै कार्यान्वयन भएको हो। कार्यालय प्रमुख थलबहादुर तामाङले आयोजना सम्झौता पछि दिनानुदिन निर्माण सामान महँगिँदै जाँदा लक्ष्य अनुसार प्रगति हुन नसकेको बताए। कुल 16,70,67,000 बजेट रहेको कार्यालयले चालु वर्षमा जम्मा 48.6% मात्रै प्रगति हासिल गरेको हो। टुक्रे योजना 135 योजना कार्यान्वयन गरेको कार्यालयले परिणाममुखी भन्दा वितरणमुखी कार्यक्रमहरू धेरै हुनु तथा टुक्रे योजना बढी भएका कारण उपभोक्ता समिति मार्फत काम गर्न झन्झटिलो हुनु तथा निर्माण सामग्रीको महँगीका कारण आयोजनाको काम गर्न समस्या भएको हो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आज आजलाई यति नै, भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।